स्वागत छ हाम्रो अर्को भिडियोमा। यो भिडियोमा हामी आइसकेका छौँ ब्याटल डे डे फाइभ लिएर, त्यो पनि सिडब्ल्युएलको, र त्यो हो नेपाली टप क्ल्यानको वार। एनिवे इट्स सिडब्ल्युएल। सो आज हामी हेर्दैछौँ नेपाली बोय भर्सेस टप वार क्यानाडा, जुन चाहिँ भएको थियो सिडब्ल्युएल डे फाइभमा। यहाँ अलि धेरै बेसहरू थ्री स्टार भएको थियो, अलमोस्ट यहाँ छवटा बेसहरू थ्री स्टार भएको थियो। सो त्यसमध्ये आज हामीले हेर्छौँ तिनवटा एकदम दामी रिप्लेहरू, र तीमध्ये हामीले कुन कुन हेर्छौँ भने चाहिँ नम्बर वानको भाइब्रोको ट्याग थियो, भाइब्रोको ट्याग थियो, त्यसको नम्बर सिक्समा मुर्कटाको ट्याग, र नम्बर नम्बर फिफ्टिनमा राजको ट्याग। यिनी तिनवटा ट्यागले हामीले फिचरिङ गर्दैछौँ भने बाँकी अट्याकले हामीले आउँदो भिडियोमा पनि फिचर गर्ने कोसिस गर्नेछौँ, किनकि हामीले किनकि बाँकी अट्याकहरू कमन अट्याकै भएको छ। जुन चाहिँ प्रिभियस बेसहरू, जुन चाहिँ कमन बेसहरू थियो, तिनीहरूमा रिपिट भएको छ, तर जहाँ अलि नयाँ ढङ्गले अट्याक भएको छ त्यो हामीले हेर्छौँ। सो यहाँ एउटा बलोन इलेक्ट्रो ड्रागन ड्रप भइसकेको छ भाइब्रोको अट्याक हो यो नम्बर वानको नम्बर वानलाई। सो क्विन वक यहाँबाट सुरु हुन्छ इलेक्ट्रो ड्रागन, अनि त्यहाँ हिलर सुरुमै भर्सिसकेको छ। ओके, इलेक्ट्रो ड्रागनले राम्रै फनेल क्रिएट गरेको छ, र अब क्विनलाई उनले भित्र छिराउने कोसिस गरेका छन्। त्यसमध्ये प्रो वाल ब्रेकरले प्रो वाल ब्रेकर फेल हुन साथ यहाँनिर अट्याक थोरै मात्रामा, केही मात्रामा त्यो अट्याक बिग्रिन पुग्छ। अट्याक बिग्रिन पुगिसकेपछि यताको वाल फेरि फोर्छन् उनले आफ्नो लास्ट वाल ब्रेकर युज गरेर, तर पनि त्यो वाल ब्रेकरले क्विनलाई भित्र छिराउन सक्दैन। क्विन फेरि बाहिर घुम्न थाल्छ, यहाँ स्निकी गोबिङ युज गर्न जान्छन्, र स्निपी गोबिङले एउटा एलिक्जर कलेक्टर युज गरेर एलिक्जर स्टोरेज छोडेर त्यहाँ सानो फनल क्रिएट गर्छन्, र त्यसपछि पछाडिबाट येटी माइट्स येटी बोलर्स अनि बाँकी हिरोजहरू ड्रप गर्छन्। खास गरी यहाँ यतातिरबाट यहाँ रोयल च्याम्पियन ड्रप गरेका थिए, जसले चाहिँ एउटा स्क्याटर सर्ट टेकडाउन गर्यो, र खास गरी यहाँ प्लानिङमा थोरै चेन्ज गरेका थिए यिनले यताबाट ट्रुप्सलाई इन्टर, कताबाट ट्रुप्स इन्टरग्राउन्ड सोचेको थियो र कताबाट ट्रुप्स इन्टर भयो त्यो चाहिँ अलिक फरक पऱ्यो। ब्याटल ब्लिङ्क छोडिसकेका छन्, ब्याटल ब्लिङ्कबाट ट्रुप्स निस्केर पनि टाउन हललाई फोडिसकेका छन्, र यहाँ अट्याक निकै नै राम्रो गइरहेको छ। ओके, ग्रुप्सहरू एकदम कम्प्याक्ट भएर बसेछन्, र हिलर्सहरूले पनि आफ्नो काम बखुबी निभाइरहेका छन्। ग्रान्ड बर्निङ क्याबिलिटी पपअप गरेको अघि नै हो, र अब बचेछ त मात्र बार्बेरियन किङ र क्विन क्याबिलिटी, जसमध्ये बार्बेरियन किङको भर्खरै एबिलिटी एक्टिभेट भइसकेको छ। र अब बेसमा यस्तो तबाही मचेको छ जसलाई, जसको कारण चाहिँ बेसलाई थ्री स्टार हुनबाट कसैले रोक्न सक्दैन, किनकि अझै पनि त्यहाँ यतिहरू छन्, बोलरहरू छन्, क्विन क्याबिलिटी थियो, क्विन क्याबिलिटी पनि पपअप भइसकेको छ। डिफेन्सेस मात्र दुई तिनवटा मात्र छन् जसले चाहिँ केही असर गर्न सक्दैन, र हिलर्सले आफ्नो काम जुन चाहिँ निभाउनु पर्ने हो एउटा एकदम असल पात्रको रूपमा निभाएकी छन् हिलरले आफ्नो रोलहरू, जसले गर्दाखेरि ट्रुप्सहरू लास्टमा आफ्नो गुड हेल्थसँग फिटा भएका छन्, आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्न सफल भएका छन् ट्रुप्सहरूले। ओके, अब हामी जान्छौँ हाम्रो अर्को अट्याकमा। यो अट्याक चाहिँ हामीले हेर्नेछौँ मुर्कटाको, जुन चाहिँ भएको थियो नम्बर सिक्समाथि। सो नम्बर सिक्स भर्सेस नम्बर सिक्स मिररलाई हानेका थिए उनले। सो यिनले चाहिँ गरेको थियो हाइब्रिड अट्याक स्ट्राटेजी, यो चाहिँ अलिक कमन बेस नै हो भनौँ, तर यसमा यो थोरै मोडिफाइड छ कमन बेसमध्ये पनि, यस्तै खाले बेसहरू भेटिन्छ, तर त्यसमध्ये कुनै थोरै मोडिफाइड भर्जन हो यो यस्तो बेसको, ट्रिपल आइल्यान्ड इन्फेनोवाला बेसको मोडिफाइड भर्जन हो। सो ओके, इगल आर्टिलेरीको अपोजिट साइडबाट क्विन वक सुरु गरेका छन्, जुन साइडबाट उनले टाउन हल निकाल्ने कोसिस गर्नेछन्। यताबाट स्निकी गोब्लिन, र स्निकी गोब्लिनले पनि राम्रै काम गरेको छ, र राम्रै फाइनल क्रिएट भएको छ। सिसीबाट ट्रिपल आइस कोलिम आइसकेको छ, जसले चाहिँ क्विनको निकै धेरै टाइम खानेछ। स्क्याटर सर्ट क्विनमाथि लक भइसकेको छ, र वान साइडतिर चाहिँ निकै राम्रो फनल क्रिएट भएको छ, र अब चाहिँ फिक्स छ कि क्विन टाउन हलको तर्फ नै जान्छन् भन्ने फिक्स छ लगभग। सो ओके, लगभग अब 21 सेकेन्ड, यानि कि तिनवटा आइस गोलेम चाहिँ फुटिसकेका छन्। एक आइस गोलेम खाइसकेको आइस गोलेमले क्विनको, र यता विजर टावर डिस्ट्रोय हुन साथ क्विन अब आफ्नो एउटा एकरो बाटोतिर लाग्छन्, र डिफेन्डिङ बार्बेरियन किङले पनि धेरै ट्रबल दिने छैन, किनकि त्यहाँ क्विनमाथि रेज थियो र हिलर्स पनि रेज थिए, र ओके स्क्याटर सर्ट पनि लगभग डाउन भइसकेको छ। त्यसपछि त्यस साथ पछाडिबाट माइनर्सहरू तथा हगहरू, र त्यसको पछाडिबाट बार्बेरियन किङ, र अर्को साइडतिर फेरि सिज बाहिर ड्रप भइसकेको छ। ग्रान्ड वार्डन थोरै लेट ड्रप गरेका छन्, र ग्रान्ड वार्डनसँग एउटा रोयल च्याम्पियन पनि ड्रप गरेका छन्, एउटै हुन्छ रोयल च्याम्पियन। ओके, क्विन उता डेड भइसकेको छ, टाउनवाला डाउन गरेर उनी डेड भइन्, जुन चाहिँ एकदम राम्रो काम गरेर क्विन डाउन भएकी थिइन्, उनले एउटा स्क्याटर सर्ट र टाउन हल निकाल्न सफल भइन्।
ओके हिलर्स चाहिँ राम्रो काम गरिरहेका छन्। अझै पनि ग्रान्ड भने डब्ल्यूले एकदम राम्रो टाइमिङ हिलर्सको लगभग दुईवटा एक्सट्रिम एयरबमबाट बचाइसकेको छ, दुईवटा हिलरलाई वेस्ट हुनबाट बचाएको छ ग्रान्ड वर्डन क्याबिलिटीले, त्यस साथै अरू रूपले पनि बचाएको छ। कोर लगभग अब हाम्रो लागि खास गरी मेन प्रब्लम भनेको यो स्क्याटर सट रहेको छ, जसलाई चाहिँ टेक डाउन छिटै गर्नुपर्ने छ एउटा फ्री स्पेल स्क्याटर सटलाई, जसले चाहिँ माइनसलाई केही मात्रामा हार्म हुनबाट रोक्ने छ। र त्यससाथै अब हग बेसमा थोरै कम नै बचेका छन्। यिन चाहिँ सिज ब्यारेकबाट निस्केका हगहरू हुन् जुन चाहिँ सिज ब्यारेकबाट निस्केका थिए, र उताबाट लुन छोडिदिएको छ बाँकी रहेको, र अब क्लिन अप रुप छोड्न सुरु गरिसकेका छन्। ओके, बारबेरियन किङ हाफ हेल्थ र रोयल च्याम्पियन आफ्नो एबिलिटी साथ भएका कारण यो बेस थ्री स्टार हुन पुग्छ। सो ओके, फोर इन्ट स्पिडमा लास्ट डिफेन्स चाहिँ थियो स्क्याटर सट, जसलाई चाहिँ रोयल च्याम्पियनले आफ्नो एबिलिटी युज गरेर थोरै फास्ट तरिकाले डाउन गरिन्। सो ओके, अब हामीले हेर्छौँ आजको लास्ट रिप्ले, त्यो चाहिँ हुनेछ नम्बर 15 जुन चाहिँ भएको थियो गरेका थिए राज ब्रोले। सो ओके, यो चाहिँ थियो सुसाइड लालुन अट्याक। अब सुसाइड लालुनमा के हुन्छ हजुरहरूले हेर्दै आइरहेको हाम्रो च्यानललाई फलो गर्नुहुन्छ भने सुसाइड लालुन हामीले निकै नै धेरै फिचर गरिरहेका छौँ। ओके, सुरुमा एउटा स्निकी गोब्लिन, अर्को साइडतिरबाट जले किङ, ओके त्यो स्किनको स्किन त्यही भएर त्यो नाम दिएको। ओके, एउटा आइस गोलेम ड्रप भइसकेको छ, पछाडिबाट क्विन, एउटा स्निकी गोब्लिन, एउटा मिनियन, रोयल च्याम्पियन अन चार्ज, अनि त्यसपछि क्विन किङको एबिलिटी पनि छोडिसकेका छन् एक साइडतिर, र के भइरहेको छ यहाँ हेर्नुपर्छ। र ओके, स्क्याटर सट डाउन गर्ने छिन् क्विनले, क्विनले स्क्याटर सट साथसाथै विजर्ड टावरदेखि लिएर एउटा बम टावर र इन्फेनोसम्म निकाल्ने एउटा भ्यालु निकालेकी छिन्। निकै नै राम्रो भ्यालु निस्केको छ यहाँ क्विन किङ र रोयल च्याम्पियनबाट। अब मात्र त काम बचेको छ यहाँ एउटा यो ग्रान्ड वार्डेनको, र ओके दुईवटा बलुन दुईवटा तिनवटा गर्दै बलुन बन्चमा छोडिदिइसकेका छन्। त्यो साथैबाट प्रात पछाडिबाट ब्याटल ब्लिम्प, अगाडिका बलुनले पुरै त्यो एक्सट्रिम एयर माइनको कुरा त्यो के भन्छन् त्यसलाई ड्यामेजहरू सोक भइसकेको छ। सो ओके, अनि बलुनहरू क्लोन गरिदिएको छ, सिसीमा थियो एउटा इलेक्ट्रो ड्रागन र पाँचवटा बलुन, आई थिङ्क इट्स त्यो पाँचवटा बलुन थियो। र ओके, अनि त्यससाथै त्यो इलेक्ट्रो ड्रागन टाउनलसम्म पुगिसकेको छ। इलेक्ट्रो ड्रागनले अफकोर्स टेक डाउन गर्ला नगर्ला, तर टाउनहरूलाई हाफ हेल्थ चाहिँ गराएर छोड्नेछ। अझै पनि हाफ लाभा लुन बल्ल सुरु भएको छ, अझै हाफ सुरु हुन बाँकी नै छ। ब्याट हाम्रो टाउनहरूमाथि फ्रिज र ग्रान्ड वारेन्टको एबिलिटी पनि छोडिसकेका छन् त्यो बलुनहरूलाई बचाउनको लागि। त्यो त एउटा लाभाहन मरिसकेको छ, अर्को लाभाहनमाथि पनि सिङ्गटाका इन्फिनो टावर लक हुन साथै त्यो पनि डाउन भइसकेको छ। र त्यो फ्रिज निकै नै राम्रो थियो, तिनवटा हिडन टेस्टलाई एउटा इन्फिनो टावरलाई क्याप्चर गर्दै, र डबल ह्यासपेल अझै पनि बचेको छ, र बन्च अफ रुन्स अझै पनि बाँकी छन्। ह्यासपेल छोडिसकेका छन् जुन चाहिँ निकै नै राम्रो टाइमिङ ह्यासपेलको, विजय टावरले निकै ड्यामेज भइरहेको छ यहाँ, र यताको विजय टावरबाट पनि थोरै सतर्क रहन पर्ने थियो। त्यसरी सुरुमै ह्यासपेल छोडेको छन् र एउटा फ्रिज स्कोर पनि छोडेको छन्, जसको कारण विजय टावर पनि इजिली डाउन हुनेछ। यससाथै यो बेस थ्री स्टार हुन पुग्छ। र अब भन्नुहोस् यो इन्ट अट्याकमध्ये हजुरलाई कुन अट्याक एकदम दामी लाग्यो? फर्स्ट अट्याक भाइब्रोको कि सेकेन्ड अट्याक मुर्कुट्टाको कि थर्ड अट्याक राजब्रोको? डन्ट फर्गेट टु कमेन्ट डाउन। र हामी हजुरसँग भेट हुनेछ हाम्रो अर्को DWLD 6। तबसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् नोटिफिकेसन पाउनको लागि हाम्रो च्यानल।